नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना र लकडाउनका कारण सानादेखि ठूलासम्म हरेक व्यवसाय प्रभावित बनेको छ। आम नागरिकको जीवन कष्टकर र मुलुकको अर्थतन्त्रमा ठूलो धक्का लागेको छ। विशेष गरी पर्यटन, यातायात, साना तथा मझौला उद्योगहरू चौपट बनेको छ। यही बीचमा बैंक तथा वित्तीय संस्थाबाट लिएको कर्जाको ब्याज र किस्ता बुझाउन नसक्ने वर्ग मौद्रिक नीतिले आफ्ना समस्या सम्बोधन गर्ने आशमा थिए, तर उनीहरूले अपेक्षा गरे जस्तो मौद्रिक नीति त आएन। तैपनि नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले घोषणा गरेको मौद्रिक नीतिले व्यवसायीलाई थोरै भए पनि राहत मिलेको छ। राष्ट्र बैंकले कोरोनाबाट प्रभावित व्यवसायको वर्गीकरण गरी सहुलियतपूर्ण कर्जा, ब्याज तथा किस्ता बुझाउने समय बढाउने घोषणा गरिएको छ। त्यसैगरी कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिने र कृषकलाई क्रेडिट कार्ड समेत दिने भनिएको छ। के गभर्नरले नीतिमा भने जस्तै हाम्रा बैंक तथा वित्तीय संस्थाहरूले ऋणीलाई गर्ने व्यवहार सरल र सहज बन्ला? राष्ट्र बैंकले भने जस्तै कृषकले बैंकबाट सरल रूपमा कर्जा पाउन सक्छन्? गभर्नरको घोषणा नीतिमा गुलियो र व्यवहारमा टर्रो हुने त होइन, अथवा साँच्चै कोरोनाको मारमा परेका व्यवसायीका लागि राहत साबित हुने हो? यी प्रश्नहरू उब्जिएका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोना प्रभावित व्यवसायीलाई राहत दिने गरी मौद्रिक नीति सार्वजनिक, कृषि र पर्यटन क्षेत्रलाई विशेष प्राथमिकता, सहज बनाउने, ब्याज दरमा छुट दिने र कर्जाको भाखा सार्ने लगायतका व्यवस्थाहरू अवलम्बन गरी कार्यान्वयनमा रहेका छन्। नेकपा स्थायी कमिटी बैठक सोमबारसम्मका लागि स्थगित। अध्यक्षद्वयले छलफलका लागि समय मागेपछि बैठक धकेलियो। भोलि सचिवालयको बैठक बस्ने। चौबीस घण्टामा 101 नयाँ कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 17,445 पुग्यो। आज मात्र 285 जना डिस्चार्ज। कञ्चनपुरका विभिन्न क्षेत्रमा सलह किराको प्रवेश, बाली नष्ट गर्न थालेपछि किसान चिन्तित। राहतको व्यवस्था गर्न सरकारसँग माग। पहाडमा केही पनि बाँड्न देखाएको थिएन। यिनीहरूले जुन जग्गा आयो भने त्यो जग्गा मतलब खतमै गर्छन् के र राष्ट्रिय खेलकुद विकास जारी भएसँगै खेलकुद क्षेत्रमा हलचल। खेल पृष्ठभूमिको व्यक्ति सङ्घ नेतृत्वमा आउने प्रावधान हटाइएकोमा प्रशिक्षकहरू असन्तुष्ट। त्यो प्रकारको जुन प्रकारको हाम्रो लक्ष्य हुन्छ त्यो लक्ष्य हासिल गर्न नसक्छ। हामी निरन्तर न्यूजमा छौँ। कोभिड-19 को मारमा परेको साना व्यवसायीदेखि हरेक तहका वर्गलाई समेट्ने प्रयास गर्दै नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2077-78 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। कोरोना र लकडाउनबाट थला परेको विभिन्न खालका व्यवसायलाई वर्गीकरण गर्दै ऋणीहरूलाई कर्जा तथा ब्याज बुझाउने समय सीमा बढाइएको छ। मौद्रिक नीतिमा कृषि क्षेत्र र पर्यटन उद्योगलाई विशेष प्राथमिकता दिइएको छ। एक रिपोर्ट। शुक्रबार नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोनाको प्रभावमा परेको वर्गको पहिचान गरी बैंकले राहत तथा सुविधा दिने योजना सार्वजनिक गर्नुभएको हो। राष्ट्र बैंकले कोरोनाबाट प्रभावितहरूलाई 3 तहमा वर्गीकरण गर्दै कर्जा र किस्तामा सुविधाको घोषणा गरेको छ। गभर्नर अधिकारीले कोरोना र लकडाउनबाट प्रभावितको वर्गीकरण गरी बैंक तथा वित्तीय संस्थाहरूबाट सुविधाको प्याकेज घोषणा गरेका हुन्। ऋणीको अवस्था पहिचान गरी उनीहरूलाई बैंकबाट सुविधा प्रदान गर्ने उल्लेख गरिएको छ। राष्ट्र बैंकले कोरोनाबाट प्रभावितको 3 तहमा वर्गीकरण गर्दै उनीहरूले तिर्ने ब्याज र किस्ताको समय अवधि 2 वर्षसम्म थप गरिएको छ। गभर्नर अधिकारीले कोरोनाबाट प्रभावित व्यवसाय र वर्गको पहिचान गरी बैंकहरूलाई कर्जा तथा किस्ता असुलीमा सुविधा प्रदान गर्न निर्देशन दिएका छन्। तरलता सहज बनाउने, ब्याज दरमा छुट दिने र कर्जाको भाखा सार्ने लगायतका व्यवस्थाहरू अवलम्बन गरी कार्यान्वयनमा रहेका छन्। यस अन्तर्गत अनिवार्य नगद अनुपात, बैंक दर तथा रिपो दरमा कटौती गरिएको छ भने
चालु पुँजी कर्जाको अवधि बढाउने, ब्याज दरमा 2% छुट दिने तथा विद्युतीय कारोबारको सीमा वृद्धि गर्ने जस्ता व्यवस्थाहरू गरिएका छन्। बैंकले अति प्रभावित र मध्यम प्रभावितलाई 3 देखि 5% ब्याजमा कर्जा प्रदान गर्ने व्यवस्था गरेको छ। मौद्रिक नीतिमा अति प्रभावितलाई उद्यम व्यवसाय तथा व्यक्तिले 2078 असार मसान्तसम्म ब्याज र किस्ता बुझाउने समय सीमा बढाएको राष्ट्र बैंकले उल्लेख गरेको छ। पर्यटन, यातायात, शिक्षा, मनोरञ्जन, निर्यातजन्य व्यवसाय लगायतका केही उद्योग तथा सेवा क्षेत्र अति प्रभावित भएका छन्। त्यसैगरी नेपाल राष्ट्र बैंकले मूल्य वृद्धिलाई 7% को सीमामा राखिने उल्लेख गरेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई सहुलियत कृषि कर्जा प्रदान गर्न निर्देशन दिएको छ। बैंकले कृषि क्षेत्रमा 15% लगानी गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसैगरी राष्ट्र बैंकले विद्युतीय कारोबार, डिजिटल सेवा विस्तार गर्न जोड दिएको छ। कृषि उत्पादनमा आत्मनिर्भर हुँदै खाद्य सुरक्षा कायम गर्न र बहुसंख्यक नेपालीको आय आर्जन तथा रोजगारीको आधारको रूपमा रहेको कृषि क्षेत्रको विकासका लागि वाणिज्य बैंकले 2080 आषाढ मसान्तसम्म कुल कर्जा लगानीको न्यूनतम 15% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। साथै कृषि कर्जा गणना विधिमा परिमार्जन गरिनेछ। गभर्नर अधिकारीले पुनर्कर्जालाई प्रमुखताका साथ अगाडि सारेका छन् भने सहुलियतपूर्ण ऋण र प्राथमिकता प्राप्त क्षेत्रका कर्जाहरूको सीमा वृद्धि गरेर धेरै ऋणीलाई समेट्ने प्रयास गरेका छन्। बैंक तथा वित्तीय संस्थाहरूलाई बिग मर्जरमा जानका लागि पनि प्रोत्साहन गरेको छ। कृषि विकास बैंकले किसानलाई क्रेडिट कार्ड प्रदान गर्ने उल्लेख गरेको छ। अटो कर्जालाई पुरानै व्यवस्था अनुसार 50% डाउन पेमेन्ट गर्नुपर्नेछ। बैंकको सीईओ तलब सुविधा र सञ्चालकको भत्ता घटाइने र एउटै समूहको बैंक तथा वित्तीय संस्थालाई एकै ठाउँमा गाभ्न जोड दिएको छ। एकै समूह परिवार तथा व्यावसायिक समूह तथा घरानाको लगानीलाई मर्ज गर्न जोड दिएको छ। राष्ट्र बैंकले बैंकिङ सुशासन र सञ्चालक तथा बैंकको उच्च व्यवस्थापकको कार्यशैली र सञ्चालन प्रक्रियालाई पनि अनुशासनको दायरामा ल्याउने जनाएको छ। नेकपा भित्रको शक्ति सङ्घर्ष सहित उत्पन्न विवाद मत्थर हुन सकेको छैन। शुक्रबार बस्ने भनिएको स्थायी कमिटी बैठक बस्न सकेन। सहमतिका लागि भन्दै शीर्ष नेताहरू शनिबारका लागि सचिवालय बैठक बोलाउने निष्कर्षमा पुगेका छन्। अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्ष केन्द्रीय कमिटी बैठक बोलाएर पार्टीभित्रको किचलो साम्य पार्ने मनस्थितिमा पुगेका छन्। एक रिपोर्ट। नेकपाको विवाद उत्कर्षमा पुगेपछि गत असार 17 गते यता सहमति खोज्ने भन्दै असार 19, 21, 24 र 26 गतेका लागि बोलाइएको नेकपा स्थायी कमिटी बैठक स्थगित गर्दै अध्यक्षद्वय पुष्पकमल दाहाल र केपी शर्मा ओली छलफलमा जुटे। असार 18, 19, 21, 22, 23, 24, 30, 31 र 1 गते 9 पटक अध्यक्षद्वयबीच छलफल भयो। 9 पटकसम्म संवाद भए पनि विवाद भने जहाँको त्यही नै रह्यो। अध्यक्ष दाहाल 2 मध्ये 1 पद छाड्न आग्रह गरिरहे भने प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली राजीनामा नदिने र जस्तोसुकै परिस्थिति पनि सामना गर्ने अडानमा लागिरहे। अडानबाट टसको मस नभएपछि अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपालले केन्द्रीय कमिटी बैठकको मिति तोक्ने विषयमा ओलीसँग आग्रह गरे, जसमा ओली सकारात्मक भएपछि अब हालका सबै विवाद केन्द्रीय कमिटीमा लैजाने तयारी छ। तर त्यसअघि शनिबार सचिवालय बैठक बोलाएर विवाद अन्त्यका लागि अन्तिम प्रयास गर्न शीर्ष नेताहरू सहमत बनेका छन्। जारी स्थायी कमिटी बैठक पनि साउन 4 गतेसम्मका लागि स्थगित गरिएको छ। तर स्थायी कमिटी नै नराखी आनाकानी गरेका ओली केन्द्रीय कमिटीका लागि तयार हुनु संशयपूर्ण छ। हाल बढ्दो विवाद केही समयका लागि टाल्न र त्यसबीचमा शक्ति सञ्चय गर्दै जाँदा दाहाललाई एकल अध्यक्ष जस्तो कार्यकारी भूमिकाको अनुभूति गराउने ओलीको रणनीतिका रूपमा बुझिएको छ। 2075 जेठ 3 मा पार्टी एकता घोषणापछि गत वर्ष माघ 15 मा केन्द्रीय कमिटीको बैठक बसेको थियो। 445 केन्द्रीय सदस्य रहेको नेकपा भित्र पछिल्लो समय देखिएको विवादलाई पनि राजनीतिक प्रतिवेदनमा राख्ने दुवैको रणनीति बन्ने छ। केन्द्रीय समिति सर्वोच्च निकाय भएकाले त्यहाँ 2 वटा छुट्टा छुट्टै राजनीतिक प्रतिवेदन जाने छ।
ओली समूह र दाल नेपाल समूहले एजेन्डा पनि छुट्टा छुट्टै लैजान सक्ने छन् भने त्यसक्रममा सरकार र पार्टी नेतृत्वलाई विवाद नदेखाउन ओलीको रणनीति हुनेछ भने अन्यको सरकार सञ्चालन सही ढङ्गमा नभएको निष्कर्ष सहित जवाफ माग्ने काम हुन सक्नेछ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 17,445 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 101 जना कोरोना संक्रमित थपिएसँगै संख्या 17,445 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आयोजित प्रेस ब्रिफिङमा कोशी अस्पताल विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा झापाका 1, मोरङका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सप्तरीका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा भएको परीक्षणमा झापाका 1 जना संक्रमित फेला परेका छन्। जनकपुर प्रयोगशालामा धनुषाका 8 जनामा कोरोना पुष्टि भएको छ। नारायणी अस्पताल वीरगञ्जमा 12 का 1 र पर्साका 1 जनामा संक्रमण देखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 2 र नुवाकोटका 2 जनामा संक्रमण देखिएको छ। त्यस्तै किटजन्य प्रयोगशाला हेटौडामा 12 का 2, मकवानपुरका 1, नवलपरासी पूर्वका 3, रौतहटका 8 र सिन्धुलीका 1 जनामा कोरोना पुष्टि भएको छ। यस्तै धुलीखेल अस्पतालमा भएको परीक्षणमा काभ्रेका 1 जना संक्रमित फेला परेका छन्। त्यस्तै त्रिवी शिक्षण अस्पतालमा भएको परीक्षणमा काठमाडौँका 1 र पाल्पाका 1 जना संक्रमित थपिएका छन्। त्यस्तै जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा तनहुँका 7 जनामा संक्रमण देखिएको छ। भेरी अस्पतालमा गरिएको परीक्षणमा बर्दियाका 10, दाङका 5 र रोल्पाका 13 जना पोजिटिभ देखिएका छन्। लुम्बिनी प्रादेशिक अस्पतालमा रूपन्देहीका 1 जनामा संक्रमण देखिएको छ। चौरजहारीमा गरिएको परीक्षणमा सल्यानका 1 र रुकुम पश्चिमका 1 जना संक्रमित थपिएका छन्। यता डडेलधुरा अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा डडेलधुराका 1, बझाङका 1 र डोटीका 1 जना संक्रमित थपिएका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा लमजुङका 22 जना संक्रमित फेला परेका छन्। त्यस्तै हालसम्म 22,756 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 5,871 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 285 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 11,534 पुगेको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 4,688 जनाको PCR विधिबाट परीक्षण भएको छ। यस वर्षको मनसुन सुरु भए यता बाढी र पहिरोमा परि 101 जनाको मृत्यु भएको छ। 51 जना बेपत्ता भएका छन् भने 49 जना घाइते भएका छन्। मनसुनले बाढी पहिरोबाट प्रभावित भएका 15 जिल्लामध्ये सबैभन्दा बढी सिन्धुपाल्चोक, म्याग्दी र जाजरकोट रहेका छन्। एक रिपोर्ट। मनसुन सुरु भएसँगै बाढी पहिरो डुबानबाट जनधनको क्षति बढ्दै गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गएको जेठ 31 यता हालसम्म बाढी तथा पहिरोबाट 101 जनाको मृत्यु भएको जनाएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार जेठ 30 देखि साउन 2 गतेसम्म पहिरोबाट मात्रै 97 जनाले ज्यान गुमाए। पहिरोमै पुरिएर 43 जना अझै बेपत्ता छन्। त्यस्तै बाढीबाट 4 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता छन्। असार 31 गते तामाकोशी गाउँपालिकामा बाढी र पहिरोले 2 वटा घर बगाएको थियो। 2 जनाको शव फेला परेको छ भने 4 जना अझै बेपत्ता छन्। आफ्नो घरमा बस्न नसक्ने अवस्था भएकालाई विद्यालय भवनमा, सार्वजनिक भवनमा अनि त्यस्तै गरेर तपाईको सामुदायिक भवनमा लगेर उहाँहरूलाई राख्ने र त्यो उहाँहरूलाई खानपान लगायतको सबै व्यवस्थापन गर्ने काममा स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारका संयन्त्रहरू समन्वयात्मक ढङ्गबाट परिचालित भएको अवस्था छ। हाल बाढी पहिरोबाट 14 जिल्लाका 11,000 घर उच्च जोखिममा रहेकोमा 707 घर भने तत्काल स्थानान्तरण गर्नुपर्ने अवस्थामा रहेको गृह मन्त्रालयको विश्लेषण छ। पछिल्लो समयमा सिन्धुपाल्चोक जिल्लामा धेरै प्रभाव परेको देखिन्छ र त्यो बीचको 25 देखि 29 गतेको बीचमा पनि पहिरो गएर त्यहाँ धेरै मानवीय र भौतिक क्षति भएको अवस्था। तामाकोशी गाउँपालिकामा पहिरोबाट 2 वटा घर बगायो
त्यसमा पनि एकजनाको डेड बडी फेला पर्यो भने 4 जना हराइरहेको अवस्था। अनि त्यस्तै गरेर जाजरकोटमा पनि क्षति पुगेको छ, म्याग्दीमा पनि क्षति पुगेको छ र करिब 15-16वटा जिल्लामा धेरै प्रभाव पारेको अवस्था छ। बाढी पहिरोका बेला ध्यान दिनुपर्ने विषय। बाढीबाट जोगिन नदी तटीय क्षेत्रमा बस्न हुन्न, होचो भूभागमा आवत जावत गर्न हुन्न। गाउँ र बस्तीमा बाढी आयो भने उच्च भूभागमा जानुपर्छ, समूहमा बस्नुपर्छ। उच्च भूभागमा जाने ठाउँ छैन भने आफ्नो घरको पहिलो दोस्रो तल्ला वा छतमा बस्न सकिन्छ। छतमा पनि बस्न सक्ने अवस्था नभए बाहिरबाट गएका उद्धार टोलीलाई आफ्नो समस्या भन्नुपर्छ। बाढी पूर्वानुमान शाखाको निशुल्क नम्बर 1155मा फोन गरेर कता बाढी जाँदैछ भन्ने थाहा पाउन सकिन्छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। भारतले निर्माण गरेको बाँधका कारण नेपाली भूमि डुबानमा परेको विषयमा नेपालले भारतीय पक्षसँग वार्ता गर्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले मन्त्रालयका उच्च अधिकारीलाई बोलाएर बाढी तथा डुबान व्यवस्थापन सम्बन्धी नेपाल भारत संयुक्त समितिको बैठक तत्काल बोलाउने बारे भारतीय पक्षसँग छलफल गर्न निर्देशन दिनुभएको छ। दुवै देशका सहसचिव रहने समितिको नेतृत्व नेपालका तर्फबाट सिंचाई विभागका महानिर्देशक मधुकर प्रसाद राज भण्डारीले गर्नुहुनेछ। वर्षाको समयमा बाढी पहिरोको उच्च जोखिम हुने भएकाले पूर्वानुमानका साथै सम्भावित विपद न्यूनीकरणका लागि तयारी अवस्थामा रहन पनि पुनले निर्देशन दिनुभयो। यस्तै बाढी पहिरोको अवस्थाबारे जिल्लाको मन्त्रालय अन्तर्गतका निकायबाट सूचना सङ्कलनको व्यवस्था मिलाउन र नियमित रिपोर्टिङ गर्न पनि मन्त्री पुनले निर्देशन दिनुभएको छ। नियमित कार्यतालिका अनुसार जेसीआईएफएमको बैठक हरेक वर्ष नोभेम्बर महिनामा बस्ने गरेको सिंचाई मन्त्रालयका सचिव रविन्द्र थान श्रेष्ठले जानकारी दिनुभयो। छलफलमा सचिव श्रेष्ठ, विभागका महानिर्देशक राज भण्डारी, उपमहानिर्देशक प्रदीप थापा लगायतले बाढी पहिरो र डुबानको अवस्थाबारे मन्त्री पुनलाई जानकारी गराएका थिए। काठमाडौँ उपत्यकाभित्र ऐतिहासिक कालखण्डका पाटी, पौवा र सम्पदाहरू छन्। यो बीचमा कतिपय सम्पदा अतिक्रमणको चपेटामा परे भने कति मासिँदै गए। तर पछिल्लो समय सांस्कृतिक अभियन्ताहरू यसरी अतिक्रमणमा परेका पाटी, पौवालाई बचाउन लागि परेका छन्। यसैको उदाहरण स्वरूप बसन्तपुर क्षेत्रभित्र सेनाको कब्जामा रहेको पार्टीलाई अभियन्ताले फिर्ता लिएका छन्। एक रिपोर्ट। काठमाडौँको जीवन र इतिहाससँग जोडिएका सम्पदाहरू अतिक्रमण हुँदै गएका छन् भने भएका सम्पदाहरूको पनि उचित संरक्षणको अभावमा जीर्ण बन्दै गएका छन्। अझ सम्पदा तथा सार्वजनिक स्थलहरूको दुरुपयोग हुँदै आएको छ। विश्वमै देखाउन लायक काठमाडौँको बसन्तपुर दरबार क्षेत्रभित्रका कैयौं ऐतिहासिक स्थल र पाटी अतिक्रमणमा परेका छन्। तर अभियन्ताको पहलमा यसलाई फर्काउने काम भइरहेको छ। करिब 250 वर्ष अघि निर्माण गरिएको यो ऐतिहासिक पार्टी नेपाली सेनाले कब्जा गर्दै आएको थियो। पार्टीलाई भाडामा दिएर पसल सञ्चालन पनि हुने गरेको थियो। तर अहिले स्थानीय र अभियन्ताहरूको पहलमा सेनाले पार्टी छोडेको छ। सेनाले पार्टी छोडेसँगै स्थानीय तहले यसको पुनर्निर्माण गर्ने भएको छ र सेनाले लगाएको सैनिक रङ अर्थात् हरियोलाई स्थानीयले मेटाइदिएका छन्। आर्थिक वर्ष 2077 को सुरुमै पहिलो प्राथमिकतामा राखेर पुरानै शैलीमा पार्टीको पुनर्निर्माणको कामलाई अघि बढाउने महानगरले तयारी गरेको छ। अब यसको पुनर्स्थापितसम्ममा यसलाई चाहिँ अब हामी यो पुरानो शैलीमा हाम्रो पार्टीको शैलीमा कुन रूपमा हो बनाउने पनि अब इन्जिनियरहरू हाम्रो आफ्नो इन्जिनियरहरू छन्। उहाँहरूलाई इस्टिमेट गराएर यही आर्थिक वर्षको पहिलो वर्ष सुरुवात नै फर्स्ट हामीलाई यहीँबाट हामी सुरु गर्छौँ। यस्ता ऐतिहासिक तथा सार्वजनिक महत्त्वका सम्पदाको उचित संरक्षण नहुँदा सार्वजनिक सम्पत्तिको दुरुपयोग भएको सम्पदा अभियन्ताहरूको गुनासो छ। उनीहरूले प्राचीन सभ्यता, संस्कृति र इतिहासलाई मास्न नदिन अतिक्रमित सम्पदालाई फिर्ता ल्याउनु पर्ने बताउँछन्। विश्व सम्पदाको क्षेत्र हो हेर्नुहोस् यो होइन, विश्वकै सम्पदा भएको क्षेत्र एउटा भयो भनेदेखि विश्वमा चिर परिचित पनि हाम्रो नेपाली सेना छ। त्यसमाथि फेरि यो सम्पदा भनेको विश्वमा कहीँ पनि नभएको, यो तीनटा कुराहरू जोडेको छ।
र यो फल्चा जुन किसिमले हाम्रो पुर्खा हामी नेपालीको पुर्खाले बनाउनु भएको थियो त्यो जमानामा हामीले यहाँको यो अभिलेखहरू हेर्दाखेरि 250 वर्ष अगाडिको इतिहास हामीले भेटाएका छौँ। यसमा 250 वर्ष अगाडि हाम्रो पुर्खाले जुन प्रयोजनको लागि बनाएको थियो यो सम्पदा चाहिँ हामी घुम्न आउँदाखेरि हामी एउटा अभियानमा घुम्न आउँदाखेरि हामीले के देख्यौँ भने त्यो प्रयोजनमा हामीले देखेन। यहाँनिर चाहिँ एउटा पसल राखिरहेको देख्यौँ, त्यो जुन चाहिँ दुर्भाग्य थियो सम्पदाको लागि। स्थानीय बासिन्दा, नगरपालिका र पुरातत्व सँगसँगै मिलेर काम गर्न सकेमा विभिन्न स्थानमा मासिएका, अतिक्रमणको चपेटामा परेका यी र यस्तै ऐतिहासिक सम्पदालाई जोगाउन सकिन्छ। यसतर्फ सबैको ध्यान जान आवश्यक छ। क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। कञ्चनपुर, सुर्खेत लगायतका विभिन्न जिल्लाहरूमा सलहकिराको फौज देखिएपछि किसानहरू चिन्तित बनेका छन्। बारीमा लगाएको अन्नबाली तथा तरकारी खेती नष्ट गर्न थालेपछि उनीहरू चिन्तित बनेका हुन्। सलहले आक्रान्त बनाउन थालेपछि खेतबारीमै भाँडाकुँडा ठटाएर सलहकिरा भगाउन किसानहरू लागि परेका छन्। एक रिपोर्ट। दृश्य कञ्चनपुरको हो र यी किसानहरू भाँडाकुँडा ठटाइरहेका छन्। सलहकिराको फौजले अन्नबाली तथा तरकारी खेतीमा क्षति पुर्याउन थालेपछि भाँडाकुँडा ठटाउने उनीहरूको दैनिकी बनेको छ। बिहिबार रातिदेखि जिल्ला भित्रिएका सलहकिरा कृष्णपुर, शुक्लाफाँटा, बेटकोट, पूर्णबास र भीमदत्त नगरपालिका लगायतका क्षेत्रमा ठूलो संख्यामा सलहकिरा देखिएका हुन्। सलहकिराले एक दिनमै मकै, धानबाली, जडामुनी लगायतका अन्नबाली नष्ट गर्न थालेपछि किसानहरू चिन्तित बनेका छन्। उनीहरू सलह भगाउन थाली बजाउँदै आगोको धुवाँ सहित खेतबारीमा पुग्ने गरेका छन्। किरा तपाईको 2012 सालमा पहाडतिर आएका थिए। पहाडमा हजुरको रुखको बाखल पनि राखेको थियो और घोका भन्ने बेलकुल राखिएको थिएन, कोदो पनि राखेको थिएन होइन। पहाडमा केही पनि बाल्न राखेको थिएन। यिनीहरूले जुन जग्गा आयो भने त्यो जग्गा मतलब खतमै गर्छन् यिनी केही राख्दैन। र अहिले यहाँ भर्खरै आयो होइन, भर्खरै आएर हामीले थाहा पाएर त्यहाँ थाला बजाएर यिनीलाई भगाउने कोसिस गरेका छौँ। किराहरू सब खेतमा बसेर पुरा बथा नै बसिसकेको छ होइन। त्यहाँ त्यस्तो हामीले अब त्यो किराको बारेमा हामीले के थाहै पाएन के हो कस्तो होइन यसको बारेमा। अब तपाईँले के कसरी धपाउँदै हुन्छ? अहिले हामीहरू आगो बालेर धुवाँ बनाएर थालीहरू बजाएर होइन साउन्डहरू बजाएर भगाउँदैछौँ अहिले हामी। यता कृषि ज्ञान केन्द्र कञ्चनपुरले सलहकिरा भारतबाट भित्रिएकाले यसको आयु छोटो भएको जनाएको छ। सलहको आयु छोटो भएकाले किसानलाई नआत्तिन आग्रह गरेको छ। कृषि ज्ञान केन्द्रले व्यापक रूपमा जनशक्ति परिचालन गरेको छ। खास गरी स्थानीय कृषि शाखाको सँग समन्वय गरिरहेछ। स्थानीय पालिकाहरूको मेयर साहबहरूसँग पनि समन्वयमै छ। टेलिफोनमा हाम्रो कुरा भइरहेछ। यसको व्यवस्थापनका लागि उहाँहरूको जनशक्ति, हाम्रो जनशक्ति, बाली संरक्षण प्रयोगशालाको जनशक्ति, त्यस्तै गरेर अहिले भर्खरै बिउबिजन ल्याबको गाडी पनि हामीले प्रयोग गऱ्यौँ। हाम्रो चाहिँ सामूहिक रूपमै प्रयास छ। मैले माथिल्लो तहमा पनि यसको जानकारी गरिसकेका छु। हामी व्यवस्थापन गर्छौँ। यसको सङ्कट चाहिँ धेरै त्यस्तो नोक्सानदायी हुँदैन। यस्तै सुर्खेतमा पनि शुक्रबार लाखौंको संख्यामा सलहकिरा भित्रिएको किसानहरूले बताएका छन्। पूर्व सुर्खेत र सल्यानका केही स्थानमा आकाशै ढाक्ने गरी देखिएको सलहकिरा धान, मकै बारीमा बसेपछि किसानहरूलाई धपाउन धौधौ भएको थियो। केही हप्ता पहिले नेपाल भित्रिएको सलहकिरा अहिले देशका अधिकांश जिल्लामा प्रवेश गरिसकेको छ। त्यसैले स्थानीय सामग्रीको प्रयोग गरी र प्रशस्त मात्रामा कृषि विज्ञ परिचालन गरी सलहकिरा नियन्त्रण गर्नतर्फ ध्यान दिन आवश्यक छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। लकडाउनको समयमा पनि बिलेट, एमएस वायर, सोयाबिन तेल, पेट्रोलियम पदार्थ लगायतका वस्तुहरूको आयात बढेकाले विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष 2076-77 लक्ष्यको 57% भन्सार राजस्व सङ्कलन गरेको छ। विराटनगर भन्सार कार्यालयलाई गत आर्थिक वर्ष 2076-77 का लागि 49 अर्ब 64 करोड 60 लाख रुपैयाँ लक्ष्य तोकिएकोमा 28 अर्ब 36 करोड 34 लाख राजस्व सङ्कलन गरेको विराटनगर भन्सार कार्यालयले जनाएको छ। यसअघि माघ र फाल्गुनमा लक्ष्यको 76%सम्म राजस्व सङ्कलन गर्दै आएकोमा चैत्र 11 गते लकडाउन घोषणा भएपछि राजस्व घटेको थियो। पछि हाम्रो माघ महिनामा आइसिडी खोल्यौँ, हामी काम गर्न थाल्यौँ र माघ र फाल्गुन महिनामा हामीहरूको लक्ष्यको चाहिँ अभूतपूर्व
करिब करिब चाहिँ 77% हाम्रो 2 महिनामा चाहिँ सङ्कलन भयो। अनि आइसिबी खुलेपछि चाहिँ लक्ष्य प्रगति चाहिँ भत्तै बढ्यो, तर पनि क्रमशः सुधार चाहिँ उन्मुख थियो। तर अब लकडाउन 14देखि लकडाउन भयो, त्यसपछि चाहिँ हाम्रो कुरो राजस्व चाहिँ क्रमशः अब कम सङ्कलन भयो। विराटनगर भन्सार कार्यालयलाई चालु आर्थिक वर्ष 2077-78 का लागि गत आर्थिक वर्षभन्दा करिब 7% घटी 46 अरब 14 करोडको लक्ष्य तोकिएको छ। आन्तरिक र बाहिरी पर्यटकले खचाखच हुने रूपन्देहीका होटलहरू अहिले सुनसान बनेका छन्। लकडाउनका कारण होटल व्यवसाय बन्द भएपछि पर्यटन वर्षलाई लक्षित गरेर अर्बौं रकम लगानी गरेका व्यवसायीको लगानी डुब्ने अवस्थामा पुगेको छ। होटल बन्द हुँदा होटलमा काम गरेर जीविकोपार्जन गर्दै आएका 25,000 भन्दा बढी मजदुरको रोजगारी समेत गुमेको छ। एक रिपोर्ट। 12 महिना आन्तरिक र बाहिरी पर्यटकले खचाखच हुने रूपन्देहीका होटलहरू अहिले सुनसान बनेका छन्। लकडाउनका कारण पर्यटन आउन छाडेपछि भ्रमण वर्ष 2020लाई लक्षित गरेर करोडौं लगानी गरेका व्यवसायीहरूको लगानी पनि डुबेको छ। होटल बन्द हुँदा होटलमा काम गरेर जीविकोपार्जन गर्दै आएका 25,000 मजदुरको पनि रोजीरोटी गुमेको छ। अहिले पनि रोजगारी सिर्जना हुन्छ कि भनेर फुटबल बजारहरूको अहिलेसम्म कुनै रोजगारी पाइएको छैन। यसलाई मध्यनजर गरी सरकारले हाम्रो रोजीरोटीको कुनै न कुनै एङ्गलबाट ग्यारेन्टी गरियोस् अथवा कुनै नयाँ सिर्जना गरेर हाम्रो रोजगारीको वातावरण सिर्जना गरियोस्। अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल सञ्चालन हुने र भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी भ्रमणमा प्रशस्त पर्यटक आउने आशामा व्यवसायीहरूले लगानी गरेका थिए। तर पर्यटन वर्ष सफल बनाउने र मनग्गे कमाउने सोचमा लगानी गरेका व्यवसायीहरू अहिले बैंकको ब्याज तिर्न समेत नसक्ने अवस्थामा पुगेका छन्। हाम्रो चाहिँ आन्तरिक यहाँको चाहिँ होटल व्यवसायीहरूको एउटा संस्था छ, छात्र सङ्गठन हान्स भन्ने सिद्धार्थ होटल एसोसिएसनले मिटिङ चाहिँ राखेको छ। एकचोटि म पनि एटेन्ड भएँ। कसरी जाने, यसलाई कसरी चाहिँ स्ट्रगल गर्ने, कसरी ह्यान्डलिङ गर्ने भन्ने एउटा चाहिँ आम एउटा चाहिँ सहमति गरेर गएको त छ। तर अब त्यो चाहिँ अगाडि बढाएको अवस्था छैन। यथास्थितिमै छ भन्दा हुन्छ। अहिले के अन्योन्य छ अरू पर्यटकीय गन्तव्य र बौद्ध मार्गीको आस्थाको केन्द्रको रूपमा रहेको लुम्बिनीमा पर्यटकको चाप बढेसँगै सुविधा सम्पन्न तारे होटलहरू खोलिएका थिए। साना ठुला गरी 45,000को हाराहारीमा सञ्चालित यस्ता होटलहरू बन्द भएपछि आफू टाट पल्टने अवस्थामा पुगे पनि सरकारले गुनासो नसुनेको व्यवसायको भनाइ छ। राज्यले हामीलाई सम्बोधन गरेन, हाम्रा घरबार सम्बन्धी सम्बोधन गरेन, बैंकका ब्याजहरूको सम्बन्धी किस्ता सार्नेदेखि लिएर सम्बोधन गरेन, विद्युत डिमान्ड चार्जका कुराहरू सम्बोधन गरेन भने बाध्यता भएर हामी जब चाहिँ हाम्रो पेट भोको रहन्छ, हाम्रा मजदुरका पेट भोको रहन्छ, हाम्रा बच्चाहरूको भोको रहन्छ भने हामी चाहिँ खाली पेट हामी चाहिँ बाटामा चाहिँ निस्कनलाई हाम्रो बाध्यता हुनेछ। घर भाडा लिएर होटल सञ्चालन गरेका 2 दर्जन व्यवसायीहरू त अहिले भाडा नै तिर्न नसक्ने अवस्था भएपछि विस्थापित भइसकेका छन्। सरकारले राहत प्याकेजको घोषणा गर्नुपर्ने व्यवसायीहरूले माग गर्दै आएका छन्। पछिल्लो 4 महिना यता विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको कारणले गर्दा पर्यटन व्यवसाय र होटल यति बेला ठप्प जस्तै बनिराखेको छ। ठप्प बनेको पर्यटन व्यवसाय र होटल व्यवसायीहरूले 4 महिनासम्मको क्षतिपूर्तिको लागि सरकारसँग माग गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट। कास्कीको माछापुछ्रे गाउँपालिका 8 खोरामा गएको पहिरोमा परि 3 जनाको मृत्यु भएको छ। पहिरोमा परि 16 वर्षीय कुशल विक, 14 वर्षीय समीर विक र 16 वर्षीय रोजिना विकको मृत्यु भएको हो। पहिरोमा एकै घरका अन्य 3 जना भने सकुशल छन्। मृतकका हजुरबुवा प्रेमराज हजुरआमा र अर्का एक व्यक्ति सकुशलै रहेको प्रहरीले जनाएको छ। 3 जना घरको एकापट्टिको कोठामा र अन्य 3 जना अर्कोपट्टिको कोठामा सुतेका थिए। उनीहरू सुतेको कोठा पहिरोले च्यापेको हो। माछापुछ्रे गाउँपालिकाबाट तत्कालै पुगेको प्रहरी र वडा प्रहरी कार्यालय बगर पोखराबाट प्रहरी निरीक्षकको नेतृत्वमा पुगेको प्रहरी टोलीले घटनास्थलबाट 3वटै शव निकालेर पोखरा लगेको छ। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
पर्साको पटेरवा सुगौली गाउँपालिकाको भुलवाही खोलामा मोटरेबल पुल निर्माण भएको 2 महिनामै बाढीले बगायो। पूर्व पश्चिम जोड्ने उक्त पुल बगाएपछि पटेरवा सुगौलीको आवतजावत पनि ठप्प भएको छ। तर पुल बगाएको 1 वर्ष बित्दा पनि सरकारी निकायबाट कुनै चासो देखिएको छैन। एक रिपोर्ट। दर्शकवृन्द, विकास निर्माण कार्यमा भ्रष्टाचारी भन्ने मुलुकमा कुनै नौलो कुरा होइन। त्यसको नमुना एउटा हामी अहिले हेर्न सक्छौँ। पर्सा जिल्लाको पटेरवा सुगौली गाउँपालिका स्थित भलुवाही खोलाको पुल, जुन अहिले हामी मेरो पृष्ठभूमिमा हेरिराख्नु भएको छ। यो पुल यो गत वर्ष मात्र यो पुल पप्पू कन्स्ट्रक्सनले बनाएर पूर्ण रूपमा तयारी गरेको थियो। वैशाख जेष्ठ महिनातिर यो पुललाई तयारी गरेर मानिस आवागमनको लागि व्यवस्था गरेको थियो। तर 1 महिना मानिस आवागमन गर्न नपाउँदै यो पुलको दुवै भागमा यो नदीमा आएको बाढीले कटान गरेर लग्यो र यो जुन अहिले यो बाटो पूर्ण अवरुद्ध भएको छ। यो पुलको लम्बाइ हामी हेर्न सक्छौँ। यो नदीको अन्य ठाउँको लम्बाइ भन्दा पनि भनौँ 40% मात्रै यो पुलको लम्बाइ बनाइएको छ, जबकि यो त्यति थेक्न सक्ने चाहिँ अवस्था छैन। त्यसैले गर्दा यो बाढीले यो पुलको जुन लम्बाइ छ त्यसले थेक्न नसकेको कारण यो अवस्था पुगेर दुवैतर्फबाट बाढीले माटोलाई कटान गरेर लगिसकेको अवस्था छ। र यहाँ यो अवस्था पुग्दासम्म के कस्तो समस्या भोग्नु परेको छ, यसै विषयमा हामी यहाँका स्थानीयसँग कुराकानी गर्नेछौँ। यो पुल जसरी अहिले हामी हेरिरहेछौँ, यो पुल टुटेको कारण कतिको समस्या भोग्नु परिरहेको छ? समस्या तो बहुत बा सर। ऐसे कि जे ई टूट गईला से 5 दिन पहले बाढ़ी आई रहा ह, तो 50-100-150 गाड़ी एने पासे लाइन लाग गई रहा, एने के एने लाइन लाग गई रहा। इतना दिक्कत हो गई रहा हेले में कि जी बातें छोड़ दिए कर, बहुत समस्या हो गई रहा। कौन साल बनल रहे ई पुल, कौन साल बनल रहे, रेडी हो रहे, कितना दिन चलला बंद हो गई? ए पर साल मतलब चलल बनल है, 1 से 1.5 महीना चलल, बाढ़ी आयल बस दोनों तरफ लेके चल गई माटी, हाँ माटी लेके चल गई। ओकरा बाद में यही बाद सब लोग पानी ना रहेला तो आवेला जाला, ना तो ओकरा बाद में उन्हें छका जाला। ई रोड में कौन कौन गांव के लोग जाला? जैसे ई रोड में कौन कौन एरिया पड़ेला आवाज जात में? जैसे हेने जीतपुर पड़ल तो हेने कौन एरिया पड़ल? हेने यहाँ से लेके ठोड़ी तक ले के लोग, ठोड़ी तक ले, हाँ ठोड़ी, सोबरनपुर, ओकरा बाद में जीतपुर, परसवा, विजय बस्ती, निर्मल बस्ती, ये सब ये रास्ता बा। जीतपुर देखि थरुवटलाई जोड्ने यो मुख्य सडक हो, जुन पुल यो भासिएको कारण, यो पुलको छेउको जुन माटोको पुडिएको भाग भासिएको कारण यस क्षेत्रका स्थानीयहरू मर्कामा पर्ने गरेका छन्। बाढी आउँदा उताको मान्छे उतै, यताको मान्छे यतै रोकिने गरेको छ। र कम हुँदाखेरि पानी, जस्तो अहिले अलि कम पानी भएको छ, तैले मान्छेहरू सर्वसाधारणहरू तलबाट नदी तरेर गइरहेको अवस्था छ। तर यो पानी बाढी आयो भने यो पानीको बहाव बढेसँगै यसमा आवागमन भने ठप हुने गरेको छ, जसको कारण यस क्षेत्रमा का स्थानीयहरू समस्या भोग्नु परिरहेको अवस्था छ। न्युज 24 को लागि क्यामेरामा जाकिर हुसैनको साथ हरिशंकर शर्मा, वीरगञ्ज। तराई मधेसका जिल्लामा यति बेला मधुश्रावणी पर्वको रौनक छाएको छ। मिथिला अञ्चल सहित तराई मधेसका मैथिल महिलाहरूले प्रत्येक वर्ष श्रावण कृष्ण पञ्चमीदेखि 15 दिनसम्म नाचगान तथा भजन कीर्तन गरेर यो पर्व मनाउने गर्दछन्। एक रिपोर्ट। तराई मधेसमा मनाइने मधुश्रावणी पर्व विशेष गरी नवविवाहित महिलाले मनाउने गर्दछन्। नवविवाहिता कन्याले घर पक्षबाट दिएका रङ्गी चङ्गी साडी, चोलो, चुरा, पोते र गरगहनामा सजिएर गाउँ तथा नगरका सार्वजनिक फुलबारीमा भेला भएर मधुश्रावणी सम्बन्धी सांस्कृतिक गीतहरू गाएर फुल टिप्ने गर्दछन्। नवविवाहिता कन्यासँगै गाउँ नगरका अन्य कन्याहरू पनि समूहमा भेला भएर हाँसी मजाक र ठट्टा गरेर साँझ पख फुल टिप्ने गर्दछन्। यसरी टिपिएको फुल सहितको डालोलाई राति घरको छत र आँगनमा राखेर प्रत्येक दिन बिहान बासी फुलले नै शिव गौरी तथा नाग देवताको पूजा गर्ने चलन रहेको छ। मधुश्रावणी हाम्रो चाहिँ स्टार्टिङ पञ्चमी भन्दा एक दिन अगाडिदेखि हुन्छ। त्यो दिन चाहिँ नहाइ खाइ भन्छन्, त्यही दिनदेखि चाहिँ हामीले त्यो बार्नेजहरू हुन्छ, त्यो चाहिँ त्यहीबाट स्टार्ट हुन्छ। अनि यो 15 दिन भरि चाहिँ हामीले चाहिँ प्याज लसुन अनि जेलाई चाहिँ अशुद्ध मानिन्छ त्योहरू चाहिँ खाना हुँदैन।
अनि त्यो पञ्चमी दिन चाहिँ स्टार्ट हुन्छ अनि त्यहाँदेखि चाहिँ 13 दिनसम्म चाहिँ यो पूजा कन्टिन्यू हुन्छ अनि लास्ट डे भनेपछि मधुश्रावणी। नागपञ्चमीबाट सुरु भएर 15 दिनसम्म चल्ने यो पर्वमा प्रत्येक दिन आँगनमा शुद्ध बनाएर पूजा गर्ने तथा नाग र नागिनीको कथा श्रवण गर्ने गरिन्छ। पर्वको अन्तिम दिन धुमधामका साथ पूजा र नाचगान गर्दै श्रीमानको घरबाट ल्याएका फलफूल लगायत मिष्टान्न परिकार पकाएर खाने गरिन्छ। सबगोटा फूल लोढ़लक, जेनाकि आइ ओहि मन्दिर गेलहुँ, काल्हि ओहि मन्दिरमे गेलहुँ, फूल लोढ़ कऽ एलहुँ, फूल लोढ़लहुँ, ओ सजा कऽ धेलहुँ, प्रात भिन वएह बसिया फूल लऽ कऽ हुनका पूजा होइ छनि। ई जे कहबै जे नागके टटका फूल देबै से नहि, आइके लोढ़ल फूल पाती काल्हि हुनका चढ़ै छनि। विशेष गरी तराईको मैथिली समुदायमा ब्राह्मण, कायस्थ, लोहार र सोनार सहितका जातिले मधुश्रावणी पर्व मनाउने गर्दछन्। यो पर्वमा आँप, कटहर, लावा र दुधको विशेष परिकार खाने गरिन्छ। दिन में तो एकर पूजा होइ छै, नाग के पूजा होइ छै, 5टा नाग के माइन के पात सब पर पूजा होइ छै और साँझ में फूल लोढ़ल जाइ छै। वही फूल से भोर में पूजा होइ छै। एहि लऽ कऽ कि बसिया फूल के बेसी महत्व होइ छै। ओ कि बाँस के पात, जाही जूही और अनेक रंग के चीज सब होइ छै। वही सबसे ओहि नाग सबके पूजा होइ छै, कियाकि नाग के ठंडा चीज से पसंद होइ छन्, गरम चीज हुनका पर धरै छन् तो पिता जाइ छथिन। श्रीमानको सुस्वास्थ्य, दीर्घायु र सुखमय दाम्पत्य जीवनको कामना सहित मनाइने यो सांस्कृतिक पर्वको रौनकता भने आधुनिक सँगै कमी आउन थालेको छ। महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलको रिपोर्ट। नेपालको प्रसिद्ध भीमेश्वर मन्दिर सर्वसाधारणका लागि भोलिबाट प्रवेश खुला गरिने भएको छ। लकडाउनका कारण चैतदेखि बन्द गरिएको एकशिला 3 अवतारको रूपमा पूजने मन्दिर सर्वसाधारणका लागि भोलिबाट खोल्न लागि हो। आज भीमेश्वर मन्दिर गोठी तथा पूजा व्यवस्थापन समिति र भीमेश्वर नगरपालिका वडा नम्बर 2 को छलफलपछि सर्वसाधारणलाई शनिबारबाट मन्दिर खुलाइने निर्णय भएको हो। सुरक्षाको सबै उपाय र सामाजिक दूरी कायम गरी मुख्य च्यानल गेट खुलाइने, तर मन्दिर मूल द्वारबाट भीमेश्वर शिलाको दर्शन मात्र गर्ने गरी मन्दिर खुलाइएको भीमेश्वर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष विराजमान श्रेष्ठले जानकारी दिनुभयो। दोलखा बजारमा मनाइने गुल्ना पर्वका लागि मन्दिर नघुमी नहुने तथा जात्रा पर्व निरन्तरताका लागि मन्दिर खुलाउनु परेको अध्यक्ष श्रेष्ठको भनाइरहेको छ। ओखलढुङ्गामा आन्तरिक राजस्व कार्यालय स्थापना भएपछि करदातालाई सहज भएको छ। कार्यालय स्थापना भएपछि स्थायी लेखा नम्बर दर्ता, प्रमाणपत्र, मूल्य अभिवृद्धि कर दर्ता, अन्तशुल्क तथा दर्ता एवं इजाजत पत्र वितरण, जारी तथा नवीकरण लगायतका 14 प्रकारका सबै जिल्लाबाट पाइने भएको छ। यसअघि आन्तरिक राजस्व विभागसँगको सहकार्यमा उद्योग वाणिज्य सङ्घ ओखलढुङ्गाले स्थायी लेखा नम्बर दर्ता तथा नवीकरण र करसँग सम्बन्धित काममा सहजीकरण गर्दै आए पनि जिल्लामा आन्तरिक राजस्व कार्यालय नहुँदा राजस्व तिर्न प्रदेश 2 लाहान पुग्नुपर्ने बाध्यता थियो। यस कार्यालयबाट प्रदान हुन्छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले साउन 21 गतेदेखि आन्तरिक र भदौ 1 गतेदेखि अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न सकिने जनाएको छ। पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा गठन भएको 4 सदस्यीय समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई बुझाएको प्रतिवेदनले साउन 21 गतेदेखि आन्तरिक र भदौ 1 गतेदेखि अन्तर्राष्ट्रिय उडान खुला गर्न सकिने सुझाव दिएको हो। अब समितिको प्रतिवेदन आज छाउने स्थित कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र हुँदै उपप्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिमा जाने भएको छ। उक्त समितिको सिफारिसका आधारमा सरकारले 3.5 महिनादेखि बन्द गरेको व्यावसायिक उडान सुचारू गर्ने अनुमति दिनुपर्नेछ। चैत 9 देखि अन्तर्राष्ट्रिय र चैत 11 देखि आन्तरिक उडान रोकेको सरकारले
वायु सेवा पुनः सञ्चालन गर्न असार 15 गते अध्ययन समिति गठन गरेको थियो। समितिले आन्तरिक उडानमा रहेका वायु सेवालाई सुरुका दिनमा एउटा उडान मात्रै गर्न दिनुपर्ने उल्लेख गरेका छन् भने अन्तर्राष्ट्रिय वायु सेवालाई सातामा एउटा मात्रै उडान गर्न दिनुपर्ने प्रस्ताव गरेका छन्। हाल काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 9वटा आन्तरिक उडान गर्ने वायु सेवा कम्पनी छन् भने अन्तर्राष्ट्रियतर्फ 30वटा वायु सेवा कम्पनी रहेका छन्। अब बिजनेस न्यूज 24 बिजनेस का साथ डिश मिडिया नेटवर्कका प्रबन्ध निर्देशक सुदीप आचार्यको नेतृत्वमा डिजिटल टिभी अपरेटर एसोसिएसन गठन भएको छ। शुक्रबार काठमाडौँमा आयोजित डिजिटल टिभी अपरेटरहरूको भेलाले आचार्यको नेतृत्वमा तहर्थ समिति गठन गरेको हो। डिजिटल टिभी अपरेटर एसोसिएसन अफ नेपालको नामबाट छाता सङ्गठन मार्फत अपरेटर तथा उपभोक्ताहरूको हक हित संरक्षण गर्ने उद्देश्य लिएको डिजिटल टिभी अपरेटर एसोसिएसन गठन गरिएको जनाइएको छ। हामीले उहाँहरूलाई फ्रेन्चाइजलाई एलसिओलाई हामीमध्ये कतिजना एलसिओ पनि हुनुहुन्छ होला हैन, उहाँहरूलाई चाहिँ अनि हामीले च्यानल डिस्ट्रिब्युट गर्छौँ र हाम्रो रोल चाहिँ अब कस्तो भयो भने अब सरकारी निकायले हेर्दाखेरि पनि हाम्रो पार्टबाट भनौँ न अहिले अब अस्तिकै च्यानलकै चाहिँ यो रोक्दाखेरि पनि त्यो रोल चाहिँ हामीमा आयो कि पहिला चाहिँ त्यो 300वटै केबल अपरेटरको रोलमा हुन्थ्यो भने अब चाहिँ हामी प्रदायकहरू एमएसओहरूको डिजिटल टेलिभिजन अपरेटरहरूको हातमा चाहिँ त्यो कुरा डिसिजन मेकिङ चाहिँ त्यहाँनिर आयो। यस्तै भारतीय न्युज च्यानलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा कपोकल्पित र भ्रामक सामग्री प्रसारण गरेपछि सबै डिजिटल टिभी अपरेटरहरूले 4वटा भारतीय न्युज च्यानल अर्को सूचना नभएसम्मका लागि बन्द गरेको समेत जानकारी गराएको छ। बन्द गरिएका भारतीय च्यानल आज तक, एबीपी न्युज, जी न्युज र इन्डिया टिभी च्यानललाई नेपालमा हेर्न नमिल्ने न्युज च्यानल उपभोक्ताहरूको आग्रहमा र सरकारसँग छलफल गरेर बन्द गरिएको समितिले जनाएको छ। सूर्य नेपालले कोरोना विरुद्ध लडाईँमा सहयोग पुर्याउन 7वटै प्रदेशलाई 1 करोडको दरले 7 करोड सहयोग गर्ने घोषणा गरेको छ। सूर्य नेपाल प्रणालीका भाइस प्रेसिडेन्ट कर्पोरेट रवि केसीले 1 करोडका दरले प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल र बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेललाई चेक हस्तान्तरण गरेका छन्। सूर्य नेपाल तनहु कारखानाका प्रमुख बाबुराम कार्कीले गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई 1 करोडको चेक हस्तान्तरण गरेका छन्। प्रदेश 1, प्रदेश 2, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीहरूलाई पनि छिट्टै सहायता रकम हस्तान्तरण गर्ने कम्पनीले जनाएको छ। सबै प्रदेश स्थित कोरोना भाइरस नियन्त्रण कोष अन्तर्गतको कार्यालयहरूलाई सहयोग रकम उपलब्ध गराइने सूर्य नेपालले जनाएको छ। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा आएसँगै नेपाली खेलकुद क्षेत्रमा हलचल पैदा भएको छ। अहिले राष्ट्रिय सङ्घहरूमा आबद्ध प्रशिक्षकहरूले धमाधम राजीनामा दिन थालेका छन्। सङ्घ वा प्रशिक्षकमध्ये एक रोज्नुपर्ने नयाँ ऐनको प्रावधानले उनीहरू सङ्घको जिम्मेवारी छोड्न बाध्य बनेका हुन्। खेलकुदकै पृष्ठभूमिको व्यक्ति नेतृत्वमा आउने अभ्यास रहँदै गर्दा नयाँ ऐनले लगाएको बन्देजले प्रशिक्षक र खेल पदाधिकारीहरू असन्तुष्ट बनेका छन्। एक रिपोर्ट। हामी कस्तो अभ्यास गर्न खोज्दैछौँ? हामी कतिपयले खेलाडीका रूपमा प्राप्त गरेको ऐतिहासिक सफलताका आधारमा सरकारले सम्मान बाफत प्रशिक्षकको नियुक्ति दिएको थियो। सँगै खेलको विकासका लागि सम्बन्धित सङ्घको केन्द्रीय समितिमा रहेर स्वयंसेवक रूपमा काम गर्ने अवसर पाएका थियौँ, जसले थोरै मात्र भए पनि सङ्घ सञ्चालन र खेलाडीको मर्का बुझ्ने मामलामा सहज भएको महसुस गरेका थियौँ।
तर खेलकुद विकास ऐन 2077ले सङ्घ वा प्रशिक्षकमध्ये एक रोज्नुपर्ने बाध्यात्मक अवस्था सृजना भएको छ। समय समयमा आउने यस्ता निर्णय र व्यवस्थाले कहिलेकाहीँ अपमान समेत भएको महसुस हुन्छ। यो ओलम्पिक तथा तेक्वान्दोका प्रशिक्षक दीपक विष्टले तेक्वान्दो सङ्घको सचिव तथा प्रवक्ताबाट राजीनामा दिएपछि बिहिबार फेसबुकमा लेखेको स्ट्याटसको अंश मात्र हो। उनको स्ट्याटसले नेपाली खेलकुदमा राष्ट्रिय खेलकुद विकास ऐन 2077 को प्रभाव देखिन थालेको प्रश्न हुन्छ। प्रशिक्षक वा पदाधिकारी मध्ये एक रोज्नुपर्ने नियम बनेका कारण अहिले अधिकांश खेल प्रशिक्षकहरू कुनै एक जिम्मेवारी छाड्न बाध्य भएका छन्। तर नयाँ ऐनको व्यवस्थाप्रति भने उनीहरू असन्तुष्ट बनेका छन्। हामीले चाहिँ हाम्रो यो ऐन चाहिँ खेलकुदमुखी, खेलाडीमुखी र विकासमुखी होस् भन्ने हाम्रो चाहनाका अनुसारले हामीले चाहिँ सम्बन्धित निकायमा चाहिँ केही बुदाहरू चाहिँ परिमार्जन गरिदिनुस् भनेर हामी गएका थियौँ र हामीले आश्वासन पनि पाएका थियौँ। प्रशिक्षकहरू, कर्मचारीहरू, खेलकुद परिषदमा आबद्ध कर्मचारी प्रशिक्षकहरू चाहिँ दोहोरो भूमिकामा बस्न नपाउने भन्ने खालको जुन खालको एउटा ऐनको बुदामा छ, त्यो बुदा चाहिँ नि सचिएर आउनुपर्छ भनेर चाहिँ हामीले विभिन्न निकायहरूमा, सम्बन्धित निकायहरूमा हामीले चाहिँ पटक पटक आह्वान गरेका थियौँ। तर त्यो चाहिँ नि लागू भएन र जस्ताको तस्तै खेल सरकारले चाहेको जस्तै गरेर अहिले ऐन आएको छ। त्यो ऐनमा समग्र खेलकर्मीहरूको चाहिँ आपत्ति रहेको छ। खेलकुद परिषदका प्रशिक्षक मध्ये झण्डै 70 जना सङ्घमा पनि आबद्ध रहेकोमा 50 जनाले राजीनामा बुझाइसकेका छन्। सङ्घबाट राजीनामा दिएका अधिकांश प्रशिक्षकहरूले जागिर रोजेका छन्। तर यता अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष उपेन्द्रमान सिंहले भने राखेपोको फुटबल प्रशिक्षकबाट राजीनामा दिने निर्णय गरे। उपेन्द्र अहिले एन्फामा उपाध्यक्षको जिम्मेवारीमा छन्। तर धेरैले सङ्घको जिम्मेवारी त्याग्दा उपेन्द्रले भने 2063बाट थालेको प्रशिक्षकको यात्रालाई टुङ्ग्याउनु पर्ने भएको हो। हाम्रो राष्ट्रलाई चिनाउने, अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने यस्ता खेलाडीहरूलाई हाम्रो देशले, हाम्रो राज्यले पनि एउटा उचित व्यवस्था गर्नुपर्छ भन्ने मैले ठानेको छु र अब आउने नियमावली र कार्यविधिमा यो कुराहरू पनि समेट्यो भने अलिकति राम्रो हुन्छ कि भन्ने मैले आशा गरेको छु। खेल जीवनका दौरान प्राप्त गरेको सफलताका आधारमा सरकारले सम्मान स्वरूप धेरैलाई प्रशिक्षकको नियुक्ति दिएको थियो। तर सङ्घमा समेत योगदान गर्न चाहनेका लागि ऐनले अब भने बन्देज लगाइदिएको छ। तर अब सङ्घ सञ्चालन र खेलाडीको मर्का बुझ्ने मामिलामा असहज हुने उनीहरूको तर्क छ। खेलकुदको पृष्ठभूमिबाट सङ्घको नेतृत्व चयन हुन सके मात्र खेल सङ्घको विकास हुने उनीहरू बताउँछन्। यता दोहोरो भूमिकामा काम गर्दा स्वार्थ बाँझेने र मुख्य जिम्मेवारी 100% वहन गर्न असहज हुने तर्कसहित ऐनमा यो व्यवस्था गरिएको खेलकुद मन्त्रालयको दावी छ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। पछिल्लो 24 घण्टामा 101 जना नयाँ कोरोना सङ्क्रमित थपिए। सङ्क्रमितको सङ्ख्या 17,445 पुग्यो। आज मात्र 285 जना डिस्चार्ज। काठमाडौँ उपत्यकामा 4,800 जनाको PCR परीक्षण गर्दा 3 जनामा कोरोना पोजिटिभ। समुदायमा सङ्क्रमण नफैलिएको विज्ञको भनाइ। काङ्ग्रेस नेता तथा कर्णाली प्रदेश सभा प्रतिपक्ष दल नेता जीवन बहादुर शाहीलाई कोरोना सङ्क्रमण पुष्टि। काङ्ग्रेसद्वारा स्वास्थ्य लाभको कामना। थप PCR मेसिन आएसँगै वीर अस्पतालमा अब दैनिक 500 जनासम्मको कोरोना परीक्षण गरिने। नयाँ PCR 34 लाखमा किनियो। 2 महिनामा बाढी र पहिरोका कारण देशभर 101 जनाको मृत्यु, 51 जना बेपत्ता। सोमबारदेखि 5 दिन भारी वर्षा हुने। पहाडमा पहिरोको उच्च जोखिम, सतर्क रहन आग्रह। नेकपा स्थायी कमिटी बैठक 4 गतेसम्मका लागि स्थगित। भोलि सचिवालय बैठक बस्ने। कास्कीको माछापुच्छ्रे गाउँपालिका 8 खोरामुखमा पहिरो जाँदा एकै परिवारको 3 जनाको मृत्यु। मोरङको केराबारी गाउँपालिकाका अध्यक्ष रोहित कार्कीमाथि छुरा प्रहार। आरोपी केराबारी 10 का 32 वर्षीय भवन ठकुरी प्रहरी नियन्त्रणमा। सिराहामा जबरजस्ती कर्दी गरेको अभियोगमा 1 जना पक्राउ। पक्राउ पर्नेमा कर्जनहा नगरपालिका 7 का 25 वर्षीय राजेश राव। लाखौं रुपैयाँ ठगी गरेको अभियोगमा 1 जना पक्राउ। पक्राउ पर्नेमा झापा दमक 7 का 29 वर्षीय चन्दन जिन्दल। प्रदेश 5 का स्थानीय तहमा 5 अर्ब बढी बेरुजु, 53 करोड असुल गर्न महालेखाद्वारा निर्देशन। कञ्चनपुर र सुर्खेतमा देखियो सल्लाहको झुण्ड। प्राविधिक र किसान सल्लाह धपाउन खेतबारीमै पुगे।
साउन 5 गतेदेखि साउदीबाट पुनः उद्धार उडान गरिँदै दूतावासले पठायो फर्किनेको नाम। राष्ट्र बैंकद्वारा नयाँ मौद्रिक नीति पारित। चालु आर्थिक वर्षको मौद्रिक नीतिबाट ऋणीहरूलाई ऋण तिर्ने समयावधि 2 वर्षसम्म थपिने। विश्व बैंकद्वारा अहिलेसम्मकै ठूलो ऋण सहयोग। सडक पूर्वाधार सुधारका लागि 54 अर्बको सम्झौता। भारतको बनारसमा एक नेपालीमाथि दुर्व्यवहार। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथद्वारा कारबाही गर्ने प्रतिबद्धता। रामको जन्मभूमिबारे अनुसन्धान गर्न पुरातत्व विभागको टोली चितवन पुग्यो। भारतको अयोध्या विवादमा नयाँ मोड। भारतीय बौद्ध भिक्षु आमरण अनसनमा। प्राचीन बौद्ध नगर साकेत घोषणा गर्नमा। चीनमा 6 दशक यताकै भारी वर्षा। मध्य र पूर्वी चीनको बस्ती बाढी र डुबानले प्रभावित। हालसम्म 140 जनाको मृत्यु। संयुक्त राष्ट्रसङ्घले कोरोनासँग सङ्घर्ष गर्न 10 अर्ब 30 करोड डलर माग्यो। राष्ट्रसङ्घद्वारा आर्थिक सहायताका लागि गरेको सबैभन्दा ठुलो आह्वान। चीनको सिन्ज्याङ प्रान्तमा कोरोना सङ्क्रमित भेटिए। 600 बढी उडान रद्द। भारतमा पछिल्लो 24 घण्टामा 35,000 कोरोना सङ्क्रमित थपिए। सङ्क्रमितको सङ्ख्या 10 लाख नाग्यो र 24 घण्टामा विश्वभर 2,41,000 भन्दा बढी कोरोना सङ्क्रमित थपिए। विश्वमा कोरोना सङ्क्रमितको सङ्ख्या 1,39 लाख नाग्यो। अब एउटा रोचक प्रसङ्ग। सामान्यतया रातो रङको फाटेको ज्वालामुखी धेरैले देखेकै होलान्, तर संसारमा एक ठाउँ मात्र त्यस्तो छ जहाँ नीलो रङको ज्वालामुखी निस्कन्छ। इन्डोनेसियाको वनयुगाङ्गे स्थित कावाइजन ज्वालामुखी आफैमा अनौठो छ। त्यहाँको ज्वालामुखीबाट इलेक्ट्रिक ब्लू रङको लाभा निस्कने गर्दछ, जुन हेर्दा नै निकै राम्रो देखिन्छ। यो ज्वालामुखीलाई केही वर्षदेखि डकुमेन्ट गर्ने पेरिसका फोटोग्राफर ओलिभर ग्रुनेवालले तस्बिर लिएका हुन्। उनका अनुसार यो लाभाबाट कुनै खतरा छैन, किनभने यो लाभा वास्तवमा नीलो रङको नभएको र ज्वालामुखी फाट्दा सल्फरिक एसिड बाहिर निस्कने क्रममा अक्सिजनको सम्पर्कमा आएर ज्वाला नीलो रङको भएको हो। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कोरोना प्रभावित व्यवसायीलाई राहत दिने गरी मौद्रिक नीति सार्वजनिक। कृषि र पर्यटन क्षेत्रलाई विशेष प्राथमिकता। तरलता सहज बनाउने, ब्याज दरमा छुट दिने र कर्जाको भाका सार्ने लगायतका व्यवस्थाहरू अवलम्बन गरी कार्यान्वयनमा रहेका छन्। नेकपा स्थायी कमिटी बैठक सोमबारसम्मका लागि स्थगित। अध्यक्षद्वयले छलफलका लागि समय मागेपछि बैठक धकेलियो। भोलि सचिवालयको बैठक बस्ने। चौबीस घण्टामा 101 नयाँ कोरोना सङ्क्रमित थपिए। सङ्क्रमितको सङ्ख्या 17,445 पुग्यो। आज मात्र 285 जना डिस्चार्ज। कञ्चनपुरका विभिन्न क्षेत्रमा सलहकिराको प्रवेश। बाली नष्ट गर्न थालेपछि किसान चिन्तित। राहतको व्यवस्था गर्न सरकारसँग माग। कोदो पनि राखेको थिएन होइन, पहाडमा केही पनि बाल्न राखेको थिएन। यिनीहरूले जुन जग्गा आयो भने त्यो जग्गा मतलब खतमै गर्छन् के राख्छ। र राष्ट्रिय खेलकुद विकास ऐन जारी भएसँगै खेलकुद क्षेत्रमा हलचल। खेल पृष्ठभूमिको व्यक्ति सङ्घ नेतृत्वमा आउने प्रावधान हटाएकोमा प्रशिक्षकहरू असन्तुष्ट। त्यो प्रकारको जुन प्रकारको हाम्रो लक्ष्य हुन्छ त्यो लक्ष्य हासिल गर्न नसक्छ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। बैंक तथा अन्य वित्तीय संस्थाहरूले यो महामारीमा तपाईँको समस्या बुझेका छन् केही राहत मिलेको छ भन्नेले तालीमा र के को समस्या बुझ्नु झन् मसान्तको नाममा पेलेका छन् भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट news24nepal.com को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।